Hello everyone, welcome to my YouTube channel. र आज चाहिँ म अलिक टाढो गएर भिडियो बनाऊँ भनेको थिएन। यी दिनले पनि अप्रिल फुल मानिदिए ल्यायो र यो पनि अलिक बिमार थियो र म आज घरमै बस्नु पर्यो। हामी चाहिँ यहाँ घर आइपुग्यो। कक्कु कोपरको घर। यहाँ चाहिँ के गर्दैछ दुईजनाले? टान टान। यहाँ चाहिँ कोपा र नानाले खाना खानु हुँदै रहेछ। ठिकै छ। आइस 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 पक्नुलाई आइस। हाम्रो चाहिँ यहाँ गाउँमा घरको माथिपट्टि यहाँ सुके जाने बाटो रिपेयरिङ हुँदैछ। त्यो पहिलाकोलाई बाटोमै रिपेयरिङ हुँदैछ। यहाँ तल काम गर्ने मान्छे रोरो लागेको छ। यहाँ बाटो चाहिँ दामी बनाउँदैछ हो। हेर्नुहोस् होला आजको हाम्रो ब्लग। अङ्कलले पनि हेर्नुहुँदैछ यहाँ। यहाँ चाहिँ वर्कर्सहरूले काम गर्दैछ। आउनुहोस् तपाईँहरूलाई पनि देखाउँछु होइन हाम्रो रोड रिपेयरिङ। दादा আছে ড্রাইভার আছে। यहाँ चाहिँ हुँदैछ भर्खर रोडल पेरिसकेर बल्लवा छोड्दै चाहिँ बल्ल छोड्यो भने चाहिँ अलिक पक्का हुन्छ अरे। रमिता हिँडेर चाहिँ तिनजना धरम देखाइदिएको। हमको पालि चाहिँ यहाँ भेटिँदैछ। हाम्रो चाहिँ गाउँ गाउँमा यस्तो बाटोहरू आइसकेको छ है। प्रत्येक कुराको सुविस्ताहरू भइरहेछ। उहाँहरूलाई धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। नमस्ते। तपाईँहरूले देख्नु होला है हाम्रो गाउँको रोड रिपेयरिङ हुँदैछ। मजाले हुँदैछ, मजाले काम गर्दैछ। अब म तपाईँलाई यहाँ एउटा हाम्रो खराइ छ, खराइ देखाउँछु है। आइच दुईटा चाहिँ चिङ्की र मिङ्की। यो फुलहरू चाहिँ बहिनीले रोपेर फुलाएको रहेछ। फुलाएको रहेछ होइन, फुलाएको रहेछ। मैले ल्याइदिएको बिजन पो त अभि भन्दै हाल्दा यहाँतिर मजाको भएछ ब्याग फुल। यो सबै मैले ल्याइदिएको बिजन तर रोप्नु चाहिँ बहिनी रोपेको दामी भएछ। यहाँ चाहिँ खरायोको खोर बनिँदैछ हो। इन्कम्प्लिट यहाँ चाहिँ अब बनिँदैछ।
थ्याङ्क यू सो मच गाइस। आजको भिडियो चाहिँ यति नै थियो मेरो होइन। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् र अब नेक्स्ट भिडियो अलिक दामी लिएर आउँछु। आज टाइम नपाएर आज मेरो यति थियो भिडियो। कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। ल आजको लागि यति नै।